नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै गाउँ कार्यपालिका गाउँ सभाको सदस्य नगरपालिकाको प्रमुख उपप्रमुख सदस्य नगर सभाको सदस्य आफ्नो आफ्नो पद भन्नुहोला। पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोचो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब चुनाव भन्दाखेरि चुनावमा चुनावको लागि भोट माग्न जाने कि मत
कसरी हाल्ने भनेर सिकाउन जान्छ त्यसकारण त्यहाँ नेपाल चाहिँ ठुलो सराहनीय छ वास्तवमा मोरङ जिल्ला एउटा यो सन्दर्भबाट पनि उदाहरण भनेको मैले महसुस गरेको छु मैले योभन्दा अगाडि पनि धेरै अब गर्नुपर्ने दायित्व निर्वाचन आयोगको हो हामीलाई त निर्वाचन सम्पन्न गराइदेऊ भनेर खटाएपछि मात्रै हामी यो क्षेत्रमा आउनुपर्ने हुन्छ पूर्ण नागरिक समाजप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु राजनीतिक दलको सोचबुझ र एउटा समझदारी र सहकार कार्यक्रमको चाहिँ समापन गर्दै आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्दिनु हुन म गर्नका लागि विराटनगर महानगरपालिकाले अत्यन्त ठुलो सहयोग गरेको छ कार्यालय स्थापना मात्रै हो धन्यवाद प्रदेश निर्वाचन प्रमुख यो विराटनगर महानगरपालिकाको समग्र टिमलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु हामी खास गरी मुख्य निर्वाचन अधिकारी तथा माननीय जिल्ला न्यायाधीश भरत लम्साज्यूलाई हार्दिक उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो अमूल्य समयका बावजुद यहाँ उपस्थित भएर यो सभा यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा पत्रलाई कसरी चाहिँ प्रयोग गर्ने भन्ने कुरा यहाँले चाहिँ टोली टोली खटाएर चाहिँ गरिदिनु हो भने त्यो एउटा उपलब्धि हुनसक्छ र यो जुन बर्डर भएका मतहरू छन् त्यो चाहिँ मत पत्रको शिक्षा चाहिँ राम्ररी चाहिँ जनताको बिचमा जानेछ भन्ने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु यहाँले चाहिँ यसलाई चाहिँ गरेर आग्रह तपाईँले चाहिँ ठाउँमा पुर्याइदिनुहोस् र यो होस् भन्ने कुरा म राख्न चाहन्छु सँगसँगै यहाँ निर्वाचित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरा साथीहरू नै हुनुहुन्छ मेरो अग्रजहरू पनि हुनुहुन्छ यहाँ सबैजनालाई बधाई पनि दिन चाहन्छु र अब पार्टीको रूपमा चाहिँ हामी पार्टीको रूपमा पार्टीको तर्फबाट हामी चाहिँ उम्मेदवार भएर जितेर गयौँ आयौँ अब जितेर आइसकेपछि पार्टीभन्दा माथि उठेर हामी सबैजना एउटा परिवार भएर सबैजना स्थानीय तहमा किनभने यो विराटनगर मात्रको कुरा होइन मोरङ जिल्लाको कुरा हो सबैजना चाहिँ एकजुट भएर हामी एकअर्कालाई सहयोग गर्दै अगाडि हातेमालो गरेर चाहिँ अगाडि बढ्यो भने मोरङको पनि कल्याण हुनेछ सँगसँगै चाहिँ मेरो ठाउँको पनि कल्याण अथवा विराटनगर पनि कल्याण हुनेछ सँगसँगै यहाँहरूको सबैजनाको कल्याण हुनेछ भन्ने कुरा राख्न चाहन्छु र म आफ्नो तर्फबाट यहाँहरू सबैजना यहाँ मतदाता जतिजना हुन्छ जसले चाहिँ मलाई विश्वास गरेर भोट दिएर अत्याधिक बहुमतले जिताउनु भएको छ प्रचण्ड बहुमतले जिताउनु भएको छ यहाँहरू सबैजनालाई म आभार प्रकट गर्न चाहन्छु धन्यवाद ज्ञापन गर्न चाहन्छु र आउने दिनमा तपाईँले जुन तरिकाले मलाई विश्वास गरेर चाहिँ नि मत दिनुभएको छ त्यही हिसाबले म काम गर्नेछु भन्ने कुरा राख्दै अहिले म आफ्नो पिस सबै यही दिनु धन्यवाद छोटो समयमा हामीले सम्पन्न गर्नु परेको छ र गऱ्यौँ पनि वैशाख सम्पूर्ण निर्वाचन अधिकृतको कार्यालयहरू स्थापना गर्ने सन्दर्भमा मोरङमा रहेका शपथमा व्यक्त गरेका प्रतिबद्धताहरू अनि उहाँहरूले पालन गर्ने सहकार्य र एक आपसको सद्भावको माध्यमद्वारा प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू हामी आजको चरणमा आइपुगेका छौँ यसका लागि म प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षा निकायका प्रमुखहरू र निर्वाचनको काममा संलग्न हुनुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूप्रति छिटफुट घटनाहरू भएका थिए तर यसपालि विराटनगरमा त्यो मैले महसुस गर्नु परेन त्यसका लागि मैले पुनः यहाँका सम्पूर्ण नागरिक समाज यहाँका मतदाता यहाँका यी कठिनाइहरू र समस्याहरूलाई पनि हामीले औल्याएर निर्वाचन आयोग समक्ष यी कुराहरू